नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हस्तरेखा विशेष कार्यक्रम अन्तर्गत हातमा हुने चक्र, शङ्ख र शिवको फल विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी हात हेरेर आफ्नो भविष्य आफै कसरी जान्न सकिन्छ यसका बारेमा विशेष उदाहरण सहितको सचित्र प्रस्तुति प्रदान गर्नेछौँ। हातमा हुने चक्रले पनि व्यक्तिको भविष्यलाई निर्धारण गरिरहेको हुन्छ। यसैगरी शङ्ख र शिवको पनि फल विशेष कार्यक्रम आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। हातले पनि व्यक्तिको पहिचान बताएको हुन्छ। यसैगरी हातमा रहने चक्र, शङ्ख एवं शिवले व्यक्तिको शारीरिक, मानसिक अवस्थितिका साथसाथै जीवनका अनेक आयामको पनि प्रतिनिधित्व गर्ने गर्दछ। हातका औँलाको मस्तिष्कसँग पनि सम्बन्ध रहने गर्दछ। यसैले हातलाई महत्त्वपूर्ण अङ्गका रूपमा लिइन्छ। प्राय औँलाको प्रथम पर्वमा शङ्ख, चक्र र शिव हुने गर्दछन्। जस्तो कि प्रथम पर्व अन्तर्गत हामीले यहाँ हेर्न सक्छौँ, यो हातको सबैभन्दा माथि रहने यो प्रथम पर्वमा हाम्रा शङ्ख, चक्र, शिव आदि यो माथिल्लो स्थानमा रहन्छन्। यसैगरी यो तल्लो स्थानलाई दोस्रो पर्व र योभन्दा तल्लो सबैभन्दा फेदकोलाई तृतीय पर्व भनेर हस्तरेखा विज्ञानमा यसलाई बुझ्ने गरिन्छ। शङ्ख भनेको के हो, चक्र भनेको के हो, शिव भनेको के हो, हामी अगाडिको प्रस्तुतिमा बताउने नै छौँ। हातमा हुने शङ्ख, चक्र आदिले ग्रहको गुणलाई वृद्धि गर्ने काम गर्दछन्। त्यसैले हातका प्रत्येक क्षेत्रहरूमा एक एक ग्रहले प्रतिनिधित्व गर्ने गर्दछन्। यसका बारेमा हामी अब चर्चा गर्नेछौँ। हातको कुन स्थानमा कुन ग्रहले प्रतिनिधित्व गर्दछन् त? हातमा हुने ग्रहको स्थान र ग्रहको प्रकृतिका बारेमा समुद्रशास्त्रमा उल्लेख गरिएको छ। 7वटा ग्रहहरूको स्थान बारेमा निर्धारण गरिएको छ। हामीले यहाँ हेर्न सक्छौँ, यसलाई सूर्य क्षेत्र भनिन्छ। यो साइली औँलाको फेदलाई सूर्य क्षेत्र भनिन्छ। यसका साथसाथै चन्द्र क्षेत्र, कान्छी औँलाको फेदभन्दा यो तलको भाग जुन रहन्छ यो भागलाई चाहिँ यहाँ चन्द्रमाको क्षेत्र भनिन्छ। यसैगरी मङ्गलको क्षेत्र भनेको यो चोरी औँला र बुढी औँलाको बिचको भागलाई मङ्गल क्षेत्र भनेर बताइन्छ। र यसका साथसाथै बुध क्षेत्र भनेको कान्छी औँलाको फेदलाई बुध क्षेत्र भनिन्छ। यसका साथसाथै बृहस्पति क्षेत्र, चोरी औँलाको फेद, चोरी औँलाको फेदको आसपासको क्षेत्रलाई बृहस्पति क्षेत्र भनिन्छ। र यहाँ यो क्षेत्र बृहस्पतिको स्थान हो र यदि यो चोरी औँलाको माथि यदि चक्र छ भने यो क्षेत्र सबल रहन्छ। यसका साथसाथै शुक्र क्षेत्र भनेर बुढी औँठाको तल्लो भागलाई यो शुक्र क्षेत्र भनेर बताइएको छ। यसका साथसाथै शनि क्षेत्र चाहिँ माझी औँलाको फेदको भाग हो। र यी ग्रहहरू जति बलवान हुन्छन्, जति चक्र हुन्छन्, यहाँ शङ्ख र चक्रको अधिकता जति रहन्छ, अर्थात् भनौँ यहाँ चक्र भयो भने यो क्षेत्र अधिक गुणयुक्त हुन्छ। यसैगरी यहाँ यदि शङ्ख रह्यो भने त्योभन्दा अलिकति केही कम गुणयुक्त हुन्छ। र यहाँ यदि शिव छ भने यो क्षेत्र निस्तेज रहन्छ, अलिकति गुणमा कमी रहन्छ भनेर बताउनुपर्छ। र यदि यो स्थान निच पनि छ र यहाँ शिव पनि छ भने यो स्थान अलिकति कमजोर छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दा चक्रले यो स्थानको क्षेत्रलाई अर्थात् यसको गुणलाई अभिवृद्धि गर्छन्। यी सबै ग्रहको स्थान अनुसारका स्थानका अवस्थाहरूलाई चाहिँ यहाँ वृद्धि गराउने सन्दर्भमा यो आउँछ। र यदि बिचमा चक्र छ भने अर्थात् बिचमा चक्र अथवा शङ्ख अथवा यो क्षेत्रमा शङ्ख भयो भने मानौँ यो चन्द्र क्षेत्रलाई पनि सबल तुल्याउँछ, फलादेश गर्न सक्छौँ, अर्थात् यसरी बुझ्न सक्छौँ। र ग्रहहरूको प्रकृति कस्तो हुन्छ भन्ने बारेमा पनि बताइएको छ। सूर्य आत्मकारक ग्रह हुन्, यसैले ग्रहका राजाका रूपमा सूर्यलाई लिइन्छ। यसैगरी यो स्थान सबल भयो भने साइली औँलाको फेदको यो स्थान चाहिँ सबल हुनका लागि अर्थात् भनौँ सूर्यको क्षेत्रमा चक्र छन् भने यो क्षेत्र सबल रहन्छ। र यहाँ उच्च पनि छ, यो पुष्ट छ भने यो क्षेत्र सूर्यको क्षेत्र बलवान हुन्छ र सूर्य सबल रहन्छन्। र सूर्यले शासकीय वृत्ति, नेतृत्व क्षमतामा, यो आत्मिक शक्तिमा वृद्धि हुन्छ भनेर बताइएको छ सूर्य हुँदाखेरि। यसैगरी चन्द्रमा मनकारक ग्रह हुन् र चन्द्र क्षेत्र सबल रहँदाखेरि चन्द्र क्षेत्रमा चक्र आदि हुँदाखेरि यो चन्द्रमाको प्रभाव अधिक रहन्छ। यसैगरी मङ्गल सत्वसँग सम्बद्ध, साहससँग सम्बद्ध सेनापतिले जुन भूमिका निर्वाह गर्छन् त्यही स्वरूपको साहसिक वृत्तिको चाहिँ प्रतिनिधित्व मङ्गलले गर्दछ। त्यसैले मङ्गलको स्थान सबल रह्यो भने र मातृपितृको स्थान पनि यहाँ बताइएको छ। मङ्गल सबल रहँदाखेरि मातृपितृ स्थानमा पनि सबल रहन्छ
भनेर हामीले बताउन सक्छौँ। यसै गरी बुधको क्षेत्र बाढीको हो, यदि बुध सबल छन् भने बाढीको क्षेत्र सबल रहन्छ, विद्याको क्षेत्र सबल रहन्छ। ग्रहको प्रशासकीय व्यवस्था अन्तर्गत बुधलाई राजकुमारका रूपमा लिएको छ, राजकुमारको भूमिकामा बुध रहन्छन् र ज्ञान र सोखको क्षेत्रमा बुध क्षेत्र सबल रहँदाखेरि यो वरिपरि चक्र हुँदाखेरि अथवा शङ्ख हुँदाखेरि बुधको गुणमा वृद्धि हुन्छ र यदि शीत छ भने न्यून रहन्छ भनेर बताएको छ। अन्य कुराहरूले उच्च निचा आदि पुष्ट सबल आदि कुराहरूले पनि यहाँ प्रभाव पार्ने गर्दछन्। यसै गरी बृहस्पति ज्ञान र सुखका मालिक हुन्। यसै गरी सुख प्राप्तिका लागि धन पनि र धन र ज्ञान दुईटै प्राप्तिका लागि बृहस्पति उच्च हुनु, बृहस्पति सबल रहनु, बृहस्पति क्षेत्रको गुणमा वृद्धि हुनुलाई सबल मानिन्छ। यसै गरी शुक्र क्षेत्र भनेको शुक्रको चाहिँ मज्जा हो र सन्ततिका कुराहरू, वीर्यसँग सम्बद्ध कुराहरूको बारेमा शुक्रबाट हामीले विचार गर्छौँ। यसैले शुक्रजन्य क्षेत्र सबल रहेको, पुष्ट रहेको समयमा शुक्रका प्रभावहरू हाम्रो शरीरमा, हाम्रो जीवनमा पनि पर्ने गर्दछन्। यसै गरी सचिवीय भूमिकामा रहन्छन् बृहस्पति र शुक्र। यो शासकीय वृत्ति अन्तर्गत सचिवीय जुन हाम्रो जीवनको सचिवीय पक्ष हुन्छ त्यो पक्षको निर्वाहका सन्दर्भमा पनि बृहस्पति र शुक्र सबल रहँदाखेरि पुष्ट हुन्छन् भनेर बताइएको छ। यसै गरी शनि भनेका चाहिँ दुःखका कारक हुन्, सङ्घर्षका कारक हुन्। शनिले अलिक अधिक सङ्घर्ष दिलाउँछन् र वृत्तिमा, शासकीय वृत्तिमा कर्मचारी भनेर बताइएको छ, सहयोगको रूपमा रहन्छन्। त्यसैले गर्दा शनि क्षेत्र सबल रह्यो भने दुःख कम हुन्छ। त्यसैले शनिको विषयमा हामीले फलादेश गर्नुपर्दा हाम्रो कार्यवृत्तिको क्षेत्रमा, सङ्घर्षको क्षेत्रमा कुराहरू गर्नु पर्दाखेरि यो क्षेत्रलाई यो कति सबल तुल्याएको छ भन्ने बारेमा चक्रको अवस्थितिले यहाँ प्रतिनिधित्व गर्दछ, गुणमा वृद्धि गराउँछ भन्ने कुरा बताएको छ। यसरी 7वटा ग्रह र यी ग्रहहरूले प्रतिनिधित्व गर्ने हाम्रा हातका क्षेत्रहरूका आधारबाट पनि हामीले कति शङ्ख छन्, कति चक्र छन् र चक्र कस्तो छ, शङ्ख कस्तो छ, कति सबल छ, कति पुष्ट छ, त्यसका आधारमा तत् क्षेत्रको वृद्धि हुन्छ भनेर फलादेश गर्न सक्छौँ, फल बताउन सक्छौँ र हामी यति बलवान यो क्षेत्रमा रहेछौँ भन्ने कुराको बारेमा जानकारी लिन सकिन्छ। अब हामी चक्रका बारेमा चर्चा गर्छौँ। चक्र भनेको के हो त? वरिपरि वर्तुलाकार घुमेको जस्तो हातका औँलाको प्रथम पर्वमा देखिने चिन्ह विशेष चाहिँ चक्र हो भनेर बताइएको छ। विशेष गरी अन्य स्थानमा पनि चक्र चाहिँ हुन्छन्, जस्तो कि चक्र भनेको चाहिँ यो गोलो वरिपरि यसरी यहाँ चाहिँ वरिपरि जस्तो चाहिँ वरिपरि घुमेको मात्र आकृति हुन्छ भने यसलाई चाहिँ चक्र भनेर बताइएको छ र यो हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। यो यहाँ भएको चक्रको आकृतिलाई यहाँ हामीले अलिकति ठुलोमा राखेका छौँ। यसरी हामीले प्रथम पर्वमा, अन्य पर्वमा पनि चक्रहरू अन्यत्र पनि रहन सक्छन् र अब यो मध्य भागमा पनि चक्र रहन सक्छ, यहाँ पनि चक्र हुन सक्छन्, अन्यत्र पनि हातका चक्रहरू रहन सक्छन्। त्यस अनुसारको फल बताइएको छ। विशेष गरी हामीले अहिले चाहिँ केन्द्रित रहेका प्रथम पर्वमै यो पर्व अथवा यी प्रथम पर्व अन्तर्गत औँलाका प्रथम पर्वहरू भनिन्छन्। त्यसैले यी स्थानमा चाहिँ कुन औँलामा चक्र भयो भने चाहिँ के फल हुन्छ भन्नेमा चाहिँ हामी चर्चा गरिरहेका छौँ। त्यसैले गर्दा चक्र सर्वप्रथम हामीले चक्र भनेको चाहिँ यो वरिपरि घुमेको चक्र आकृतिको यो स्वरूपलाई हामीले चक्र भनेर बुझ्नुपर्ने हुन्छ। चक्रलाई सामान्यतः विजयको प्रतीक मानिन्छ। जति चक्र अधिक रहे उति त्यो क्षेत्रमा चाहिँ सबल हुन्छ। जस्तो हामीले अघि चर्चा गऱ्यौँ, यो क्षेत्रमा यहाँ चक्र रहँदै गर्दाखेरि यो शुक्र क्षेत्रलाई सबलतामा प्राप्त हुन्छ, अर्थात् भनौँ यो शुक्र क्षेत्र मज्जा वीर्यको क्षेत्र चाहिँ सबल रहन्छ र यो क्षेत्रमा चाहिँ राम्रो हुन्छ भनेर हामीले सामान्यतः फलादेश गर्न सक्छौँ। यसको फल चक्र अनुसारका कतिवटा चक्रको के फल छ भन्ने बारेमा हामी अगाडि चर्चा गर्ने नै छौँ। र सामान्यतः चक्र चाहिँ कस्ता हुन्छन् भन्दा शुभको प्रतीक हो। सबैभन्दा राम्रो जति चक्र अधिक रहे त्यति शुभ फल प्राप्त हुन्छ। र चक्र चाहिँ कस्तो हुनुपर्छ भन्दा हातका औँलामा पनि प्रष्ट देखिने र औँलाको बीच भागमा चाहिँ चक्र बनेको छ भने त्यो अधिक प्रभावकारी हुन्छ। अलिक तलतिर रहेको, छेउमा रहेको, यो औँलाको अलिक तल रहेको, अलिक छेउछाउमा रहेका अलिक कम प्रभावकारी रहन्छन् चक्रहरू भनेर बताएको छ। र एउटै यो पर्वतमा दुईटा पनि चक्र हुन सक्छन्, यो दुईटा चक्रलाई चाहिँ शुभ मानिएको छैन। र हत्केलामा भयो भने चक्र चाहिँ यो सम्पन्नताको प्रतीक मानिन्छ। यो हातभित्र, हातको बीच भागमा चाहिँ यदि यहाँ चक्र छ भने यहाँ चक्र परेको हुनसक्छ। यस्तो बेलामा चाहिँ यो सम्पन्नताको प्रतीक मानिन्छ। यस्ता व्यक्ति चाहिँ धन, ऐश्वर्य आदिले सम्पन्न रहन्छन्। यसै गरी चक्र भए सम्बन्धित ग्रहको गुणमा वृद्धि हुन्छ। हामीले अघि चर्चा गरिसकेका छौँ। अब यो बृहस्पति पर्वतमा चक्र रहँदा अर्थात् यो बृहस्पतिको क्षेत्र, यसको गुणमा, बृहस्पतिको गुणमा वृद्धि हुन्छ भने ज्ञान र सुखको क्षेत्रमा वृद्धि हुन्छ। यहाँ चक्र भयो भने यसरी पनि हाम्रो फलादेश हुन्छ। यसका साथसाथै यो शनि क्षेत्रमा यहाँनिर चक्र हुँदा यो शनिको क्षेत्र प्रबल रहन्छ।
यसका साथसाथै अब सूर्य क्षेत्रमा हुँदाखेरि सूर्यले चाहिँ अब यो शासकीय वृत्तिको बारेमा रजत्व आदि वृत्तिका बारेमा पनि यहाँबाट हामीले यो त्यो क्षेत्रलाई चाहिँ सबल तुल्याउँछ भनेर पनि फलादेश गर्न सक्छौँ। र कति चक्र हुँदाखेरि के फल हुन्छ त हामी अगाडि बताउने नै छौँ। यसमा हामीले विशेष गरी जान्नुपर्ने कुरा चाहिँ के छ भने चक्र जति स्पष्ट देखिन्छन्, चक्रको चाहिँ जति स्पष्टता रहन्छ चक्र चाहिँ अधिक प्रभावकारी हुन्छ भनेर बताएको छ भने मधुर चक्रको कम प्रभाव रहन्छ र तत्जन्य ग्रहको क्षेत्रमा पनि केही कमी रहन्छ भनेर बताएको छ। र यसैले चक्रको हातको प्रकृति अनुसार पनि चक्रको फलमा केही तलमाथि रहन सक्छ। अब चर्चा गरौँ चक्रको फल के छ त, हातमा कतिवटा चक्र भयो भने के फल हुन्छ भन्ने विषयमा समुद्र शास्त्रमा बताइएको छ। सामुद्रिक रहस्यम अन्तर्गतको यो सन्दर्भलाई नै मैले यहाँ ल्याएको छु र यहाँ संस्कृतमा छ। यो संस्कृतको कुरालाई मैले यहाँ नेपालीमा नै अर्थ लगाएर यहाँ राखेको छु। पटुत्व मेघ चक्रे स्यात् द्विचक्रे चाति सुन्दर भनेर बताएको छ। एक चक्र हुँदाखेरि चाहिँ पटु भनेको चलाख हुन्छन् भनेर बताइएको छ। द्विचक्रे चाति सुन्दर, अब दुई चक्र छ भने अति सुन्दर हुन्छन्। हातमा दुईवटा चक्र छन् भने चाहिँ व्यक्ति सुन्दर हुन्छन् भनेर बताएको छ। सौन्दर्यको मामिलामा विशेष अग्रसर रहन्छन् पनि भनेर बताएको छ। यसै गरी तीन चक्र हुने व्यक्ति चाहिँ अलिक विलासी हुन्छन्, भोग विलासमा घुम्न खान आदि यी कुराहरूमा विलासिताका क्षेत्रमा विशेष अग्रसर रहन्छन् भनेर बताएको छ तीनवटा चक्र हुने। र अब चारवटा चक्र हुने चाहिँ दरिद्र हुन्छन् भनेर बताएको छ। धनको मामिलामा अलिकति केही गरिब हुन्छन् र अब सम्पन्न अलिकति कम रहन्छन् भनेर बताएको छ। चार चक्रले चाहिँ अलिकति धनको क्षेत्रमा अलि अभाव रहने सङ्केत गर्दछ। यसै गरी पाँचवटा चक्र हुने व्यक्ति चाहिँ ज्ञानी हुन्छन् भनेर बताएको छ। ज्ञानका क्षेत्रमा पाँच चक्रलाई उत्तम मानेको छ। यसै गरी छवटा चक्र हुने चाहिँ लाई पनि ज्ञानकै क्षेत्रमा सबल हुन्छन्, पण्डितमा पनि चतुर हुन्छन्, अर्थात् ज्ञानको विद्याका क्षेत्रमा चाहिँ चलाख हुन्छन् भनेर बताएको छ, दक्ष हुन्छन् भनेर बताइएको छ। यसै गरी सातवटा चक्र हुने चाहिँ पहाड पर्वतमा चाहिँ यो प्राकृतिक परिभ्रमण गर्न चाहिँ विशेष रुचि गर्ने खालका व्यक्ति हुन्छन् र सातवटा चक्र हुने व्यक्ति चाहिँ घुमफिर गर्न मन पराउँछन् भनेर बताएको छ विशेष गरी। यसै गरी आठवटा चक्र हुने व्यक्ति पनि अब दरिद्र हुन्छन् भन्नुको मतलब धनको कमी रहन्छ भनेर बताएको छ। यसै गरी नौवटा चक्र हुने चाहिँ राजा तुल्य र ऐश्वर्य रहन्छन् भनेर बताएको छ। नौवटा चक्रको विशेष फल छ भने 10वटा चक्रको 10 हातमा दुईटै हातमा 10वटै चक्र छन् भने चाहिँ व्यक्ति राजसेवक राजा नै हुन्छ भनेर बताएको छ। कि योगी हुन्छन्, केही आचार्यहरूले चाहिँ योगी महाबली हुन्छन् भनेर पनि बताएको पाइन्छ। त्यसैले 10 चक्र हुनु सम्पन्नताको प्रतीक र राजाको प्रतीक र शासकीय वृत्तिको प्रतीक मानिन्छ र सबै ग्रहहरू सबल रहन्छन् त्यस्तो बेलामा। किन भन्दा त्यो गुण र त्यो वृत्तिमा चाहिँ सबलता रहन्छ, त्यो बेलामा चाहिँ सबल हुन्छन् भनेर बताएको छ। र यसै गरी प्रथम पर्वको तल्लो भागमा चक्र रहनु अशुभ मानिन्छ। हामीले अघि पनि चर्चा गरिसक्यौँ। यो प्रथम पर्व भने अलिक यो तलतिर चाहिँ चक्र देखियो, माथि नभइकन तल देखियो भने अलिकति त्यो अशुभ मानिन्छ। र प्रत्येक पर्वतमा दुई चक्र हुनु पनि यो स्वास्थ्यमा चाहिँ कमी रहन्छ, अर्थात् स्वास्थ्यमा गडबडी भइरहन्छ भनेर चाहिँ बताइएको छ। यो दुईटा चक्र भयो, एउटै पर्वतमा दुईटा चक्र भयो भने यस्ता मान्छे स्वास्थ्यका दृष्टिले कमी रहन्छन्, कमजोर रहन्छन् भनेर हामीले बताउन सक्छौँ। र यो समुद्र शास्त्रको चक्रको फल हो र चक्र वरिपरि घुमेको हुन्छ। हामीले सर्वप्रथम हातमा यो घुमेको मात्र देखिनुपर्छ, अन्यथा चक्र हुँदैन। अन्यथा कि सिप हुन्छ कि शङ्ख हुन्छ। हामी सिप र शङ्खको बारेमा अगाडि चर्चा गर्ने नै छौँ। चक्र वर्तुलाकार भनेको यो घुमेकै हुनुपर्छ, यस्तै घुमेकै छ भने त्यो पूर्णत चक्र हुन्छ। र अब दायाँ बायाँ छ भने चाहिँ ठिक मध्य भागमा रहेको चक्रले अधिक फल दिन्छ, अधिक प्रभावकारी हुन्छ भनेर बताइएको छ। र यी चक्र अनुसारको फल हामीले यहाँ चर्चा गऱ्यौँ। अब हामी चर्चा गर्छौँ शङ्खको परिचय गर्छौँ। सुरुमा शङ्ख भनेको के हो, हातमा कस्तो हुन्छ त शङ्ख भन्ने बारेमा हामी चर्चा गर्छौँ। विशेष गरी हातका औँलाको प्रथम पर्वमा शङ्खको जस्तो आकृति देखिन्छ। प्रथम पर्व भनेको अब यही भइहाल्यो। यहाँ चाहिँ शङ्खको जस्तो यो शङ्खकै जस्तो आकृति जब देखिन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो शङ्ख हुन्छ। अब यो चाहिँ शङ्खमा चाहिँ यहाँ वरिपरि घुमेको हुँदैन, यो एकातिर बगेर गएको हुन्छ। यसरी यो जस्तो शङ्खको आकार हुन्छ त्यसै गरी यसरी यो घुम्न चाहिँ यसरी घुमेको हुन्छ, तर यताबाट बगेको हुन्छ। यो यहाँ घुमेर चक्र भनेको हुन्छ। घुमेको छ, वरिपरि घुमेको छ भने त्यो चक्राकृति हुन्छ। यदि घुमेको छैन भने चाहिँ यो यसरी यो यहाँ चाहिँ छुटिएर गए यसरी सँगै लिएर गएको छ भने यो चाहिँ के हुन्छ भन्दा शङ्खको आकृति हुन्छ। र अब शङ्ख चाहिँ के हुन्छ भन्दा चक्रको तुलनामा शङ्ख अलिकति केही कम प्रभावकारी मानिन्छ। विशेष गरी चक्र चाहिँ अधिक प्रभावकारी हुन्छ। शङ्ख पनि शुभकै प्रतीक हो हुन चाहिँ।
शङ्खलाई पनि नराम्रो मानिँदैन, शङ्ख शुभकै प्रतीक हो। त्यसैले चक्रभन्दा चाहिँ अलिकति केही कम रहन्छ प्रभावका क्षेत्रमा र ग्रहको गुणलाई शङ्खले पनि वृद्धि गर्छ। हामीले अघि पनि चर्चा गरिरहेका छौँ, जस्तो यो क्षेत्रमा यहाँ बृहस्पतिको क्षेत्रमा भयो भने बृहस्पतिको गुणलाई यहाँ वृद्धि हुन्छ, ज्ञान र सुखको क्षेत्रमा वृद्धि हुन्छ भनेर हामीले शङ्खको क्षेत्रलाई नि बताउँछौँ। तर चक्रले जति वृद्धि गर्छ त्यति शङ्खले गर्न सक्दैन भनेर बताइएको छ। त्यसै गरी शङ्ख चक्र कहाँ छन् त्यसले पनि प्रभाव पार्छ। अब भन्नुको मतलब यहाँ चाहिँ कुन स्थानमा छन्, कस्तो स्थानमा कसरी रहेका छन् त्यसको बारेमा पनि विचार गर्नुपर्छ। मूलतः मध्य प्रदेशमा रहेको यो बीच भागमा रहेको अधिक प्रभावकारी हुन्छ र दाएँ बाएँ रहेको त्यति अलिक कम प्रभावकारी रहन्छ मध्यमा रहेको भन्दा भन्न हामीले फलको विचार गर्न सक्छौँ। त्यसै गरी शङ्खलाई विजयको सूचक पनि मानिन्छ। शङ्ख चाहिँ अब हातको मध्य भागमा पनि शङ्ख छन् भने, अन्यत्र पनि शङ्ख छन् भने यो चाहिँ विजयको प्रतीक मानिन्छ। विशेष गरी अब औँलामा पनि शङ्ख अधिक रहँदाखेरि चक्रको तुलनामा अलिकति केही कम प्रभावकारी रहे पनि कार्यवृत्तिको क्षेत्रमा र सफलताका क्षेत्रमा सफल नै रहन्छन् व्यक्ति भनेर बताइएको छ। त्यसै गरी अब हामी शङ्खको फल के छ त, हाम्रो औँलामा कतिवटा शङ्ख भयो भने के फल हुन्छ भन्ने विषयमा सामुद्रशास्त्रको यहाँ चर्चा छ। सामुद्रशास्त्रको मैले यसको चाहिँ नेपालीमा सार मैले यहाँ उल्लेख गरिरहेछु भने सन्दर्भ यहाँ उल्लेख गरिरहेछु, हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। र प्रत्येकमा जसको हातमा एक शङ्ख छ त्यस्तो व्यक्ति अध्ययनशील हुन्छन् भनेर बताएको छ। खल्वेक शङ्खोध्ययन स्वभाव भनेर बताएको छ। अध्ययन गर्ने स्वभाव हुन्छ। यी सबैको अर्थ यहाँ मैले क्रमशः राखिरहेछु। त्यसैले जसको हातमा एक शङ्ख छ त्यो व्यक्ति चाहिँ अध्ययनशील हुन्छन्। अब शङ्खको हामीले अगाडि चर्चा गरिसक्यौँ, यसरी यो डोलिएर आएको हुन्छ र एक शङ्ख मात्र हुने व्यक्ति 10वटा औँलामा एउटा मात्र शङ्ख छ भने चाहिँ त्यस्तो व्यक्ति अध्ययनशील हुन्छन्, विद्याको क्षेत्रमा अगाडि रहन्छन् भनेर बताएको छ। 2वटा शङ्ख हुने व्यक्ति चाहिँ के हुन्छन्, दरिद्र हुन्छन् भनेर बताएको छ। दरिद्र भनेको धनको क्षेत्रमा अलिकति कमी रहन्छ, धन ऐश्वर्यका क्षेत्रमा अलिकति कम र अभाव रहन्छ भनेर बताएको छ। त्यसै गरी 3 शङ्ख हुने व्यक्ति चाहिँ कान्तासक्त भनेको स्त्री पुरुष प्रति आसक्त हुन्छन्। स्त्री भए पुरुषप्रति र पुरुष भए स्त्रीप्रति आसक्त हुन्छन्। कान्ता भनेको चाहिँ यहाँ पुरुषका लागि स्त्री र स्त्रीका लागि पुरुष भन्ने हुन्छ। त्यसैले यहाँ चाहिँ 3 शङ्ख हुने चाहिँ विपरीत लिङ्गीप्रति अधिक आकर्षित हुन्छन् भनेर बताइएको छ। यसका साथसाथै 4वटा शङ्ख हुने व्यक्ति चाहिँ राजा अथवा राजा तुल्य वैभववाला हुन्छन् भनेर बताएको छ। 4वटा शङ्खको विशेष फल रहेको छ। यसका साथसाथै 5वटा शङ्ख हुने व्यक्ति चाहिँ समुद्रसम्म विजयी हुन्छन् भनेको सार्वत्रिक विजय प्राप्त हुन्छ, हरेक कार्यमा उन्नति प्रगति गर्छन्, राम्रो चाँडो उन्नति हुन्छ भन्ने फल बताइएको छ। यसका साथसाथै 6वटा शङ्ख हुने व्यक्ति विचक्षण अर्थात् विद्वान हुन्छन्, यो ज्ञानका क्षेत्रमा सफल रहन्छन्, बुद्धिको क्षेत्र सफल रहन्छ भनेर बताएको छ। यसका साथसाथै 7वटा शङ्ख हुने व्यक्ति दरिद्र अर्थात् धनको क्षेत्रमा कमी रहन्छ भनेर बताएको छ। 8 शङ्ख हुने व्यक्ति सुखपूर्वक जीवन व्यतीत गर्छन् भनेर बताएको छ, किन भन्दा सुख भोग गर्नेवाला हुन्छन् 8वटा शङ्ख हुनेवाला। त्यसै गरी हातमा 9वटा शङ्ख छन् भने अलिकति स्त्री प्रकृतिका कोमल प्रकृतिका हुन्छन् भनेर पनि बताएको छ। त्यसै गरी 10वटा शङ्ख हुने व्यक्ति राजा अथवा योगी हुन्छन्, कि राजा हुन्छन् कि योगी हुन्छन् भनेर बताएको छ। यो सामुद्रशास्त्रको कथन हो भनेर बताएको छ। सामुद्रशास्त्रले यही बताएको छ, योगाश्रितो कानन मध्यचारी पुमान भवेत शास्त्रविदु वदन्ती। शास्त्रविदु भनेको यो चाहिँ समुद्रशास्त्रका वेत्ताहरूले चाहिँ यो कुरा बताएका छन्। यो चाहिँ समुद्रशास्त्रको समुद्र रहस्यम भन्ने शास्त्र अन्तर्गतको यो कुरो हो। हाम्रो हातमा भएका शङ्ख अनुसार हाम्रो भविष्य, हाम्रो जीवन कस्तो हुन्छ भन्ने बारेमा यसरी हामीले फलादेश गर्न सक्छौँ। अब चर्चा गरौँ सिपको। अब सिप भनेको के हो भन्ने सन्दर्भमा यहाँ चक्र पनि नरहेको र शङ्ख जस्तो पनि आकृति नरहेको सिपी किराको जस्तो आकृति हुनेलाई चाहिँ सिप भनिन्छ। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हामीले सामान्य रूपमा यहाँ हेर्न सक्छौँ, यहाँ शङ्खको पनि त्यहाँ आकृति छैन, चक्रको पनि आकृति छैन। कस्तो छ भन्दाखेरि यसरी यो यसरी आएको छ, यस्तो पर्वतहरू यसरी पर्वत बनेर गएका छन्, यसरी पर्वत बनेका छन्, अनि यस्तो बनेको छ र यसरी धरको बनेको छ। अब यस्तोलाई चाहिँ यसरी यो बनेको स्वरूपलाई चाहिँ सिप भनिन्छ। न यो शङ्ख भयो, यहाँ शङ्खको आकृति पनि भएन, यसरी आएको यो शङ्खको यसरी गएको, यसरी आएको यो शङ्खको आकृति पनि भएन, र यहाँ गोलो आकृति चक्रको जस्तो यस्तो घुमेको आकृति पनि भएन। यसरी यो भन्दा भिन्न अवस्थालाई चाहिँ यहाँ के भनिन्छ, यसलाई सिप भनिन्छ। जसरी हामीले चक्रमा देखिरहेका छौँ यसरी यो यस्तो यो चाहिँ कोण जस्तो यो पर्वत आकृति जस्तो यस्तो बनिरहेको छ, यो चाहिँ यसले सिपको प्रतिनिधित्व गर्छ। अर्थात् भनौँ यो चाहिँ सिप हो, सिप किराको जस्तो यो आकृति हुन्छ जसलाई सिप भनिन्छ। सिपले अशुभ फल पनि प्रदान गर्दैन र धेरै शुभ पनि हुँदैन, गुणमा वृद्धि पनि गराउँदैन। यो सिप भनेको मध्यम फलदायी मानिन्छ, यो उदासीन फलदायी मानिन्छ।
यसले गुणमा वृद्धि गराउँदैन जस्तो छ, सामान्य रूपमा मात्र यसले चाहिँ प्रतिनिधित्व गर्छ। शिव अधिक रहने व्यक्ति ऐयासी हुन्छन् भनेर बताएको छ। अलिकति ऐस आराम गर्ने, सुखभोग गर्नमा रुचि हुने व्यक्तिहरू रहन्छन् शिव अधिक रहँदाखेरि। त्यसै गरी जुन ग्रहको प्रदेशमा शिव रहन्छ सोही ग्रहलाई अलिक उदासीन तुल्याउँछन् भनौँ, त्यो उसमा चाहिँ अलिकति सक्रिय बनाउँदैनन् जुन क्षेत्रमा शिव छन्। अर्थात् भनौँ यहाँ बृहस्पति क्षेत्रमा, यहाँ बृहस्पतिको यो क्षेत्र त बृहस्पतिको, त्यसैले यहाँ बृहस्पतिको क्षेत्रमा यदि शिव छन् भने, यो बृहस्पति यहाँ शिव छन् भने यहाँ चाहिँ के हुने भयो भन्दा यो बृहस्पतिको ज्ञान र सुखको क्षेत्र अलिकति केही उदासीन, अलिकति अलिक सक्रिय नरहने भयो, निष्क्रिय रूपमा रहन्छ र धेरै यत्न गर्ने खालको चतुर हुँदैन भनेर बताइएको छ। अब चर्चा गरौँ शिवको फल के छ त, हातमा कतिवटा शिव भयो भने के फल हुन्छ भन्ने बारेमा पनि सामुद्रशास्त्रमा चर्चा गरिएको छ। शिवैकम कर शाखायाम यस्य राजा भवेन नरः भनेर बताएको छ। अब हातका औँलामा एउटा शिव हुन्छ भने व्यक्ति राजा हुन्छ भनेर बताएको छ। राजा भनेको सम्पन्न, धन ऐश्वर्यले सम्पन्न, सुख भोग गर्ने वाला व्यक्ति हुन्छ। शिवको सङ्ख्या जति कम भयो त्यति राम्रो हुन्छ भनेर बताएको छ। अधिक शिव चाहिँ अशुभ नै, अब भनौँ शुभ फल नदिने हुँदाखेरि त्यति अशुभ मानिँदैन। यसैले एक स्थानमा दुईटा शिव छन् भने उक्त व्यक्ति निश्चय नै दरिद्र हुन्छ। फेरि अब यहाँ चाहिँ दुईटा शिव छन् भने दुईटा खप्टिएका, यहाँ यसमाथि पनि अर्को यहाँ शिव बनेका छन्, दायाँ बायाँ शिव छन्, अथवा एउटै पर्वतमा दुईटा शिव भनेर खप्टिएको छ भने त्यस्तो बेलामा चाहिँ त्यो दरिद्रताको प्रतीक हुन्छ। फेरि अब शिव चाहिँ एउटा छ भने अब सम्पन्नताको प्रतीक हुन्छ। यसै गरी दुईटा भयो भने चाहिँ एउटै पर्वतमा यो भागमा यो वरिपरिको क्षेत्रमा दुईटा शिव बनिदियो भने त्यस्तो छ भने चाहिँ त्यो चाहिँ फेरि अलिकति केही धनको क्षेत्रमा कमी रहने हुन्छ। अब दुई शिव हुने व्यक्ति चाहिँ कस्ता हुन्छन् भने धनी हुन्छन् भन्नु बताएको छ। दुईटा शिव भयो भने चाहिँ धनी हुन्छन्। तीन शिव हुने योगी हुन्छन्, योग अलिकति योग वृत्तिमा लाग्छन् भनेर बताएको छ। चारवटा शिव हुने व्यक्ति पनि दरिद्र नै हुन्छन् भनेर धनको क्षेत्रमा कमी रहन्छ भनेर बताएको छ। त्यसै गरी पाँचवटा शिव हुने व्यक्ति धनी हुन्छन् र छवटा शिव हुने योगी हुन्छन् भनेर बताएको छ। सातवटा शिव हुने धनको क्षेत्रमा अलिकति कमी रहन्छ, अलिक दरिद्र हुन्छन् भनेर बताएको छ। आठवटा शिव हुने व्यक्ति पनि धनको मामलामा सबल रहन्छन्। नौवटा शिव हुने योगी हुन्छन् भने 10वटा शिव हुने चाहिँ निश्चय नै दरिद्र रहन्छन् भनेर बताएको छ। 10वटै शिव हुनु भनेको जीवन निष्क्रिय रहने अवस्थालाई प्रतिनिधित्व गर्छ। यसरी हामीले शिव कतिवटा शिव भए, हाम्रो हातमा कतिवटा छन्, अब हामीले आफैले हात हेरेर हजुरहरूले आफ्नो हातमा शङ्ख, चक्र, शिव कति छन् यसका आधारबाट आफ्नो फल के हुन्छ भन्ने कुरा यहाँबाट हामीले पत्ता लगाउन सक्छौँ र हाम्रो जीवन कस्तो हुन्छ भन्ने कुरा पनि पत्ता लगाउन सक्छौँ। र सम्बन्धित क्षेत्र कुन क्षेत्र अब कुनमा छ त्यसका आधारमा यो क्षेत्र बलवान हुन्छ। त्यसैले चक्र अधिक रहेको क्षेत्र छ भने त्यो क्षेत्रमा सबल रहन्छ। शुक्रको क्षेत्र भयो भने अब मज्जाको क्षेत्र, वीर्यको क्षेत्र सबल रहन्छ। चन्द्रमाको क्षेत्र छ भने मनको क्षेत्र सबल रहन्छ। यो क्षेत्रमा चाहिँ चक्र आदि छन् भने यो क्षेत्र सबल रहन्छ, अर्थात् सूर्यको क्षेत्र सबल रहन्छ। रजत्व आदि निर्णय प्रक्रियाको नेतृत्व क्षमताको क्षेत्र चाहिँ सबल रहन्छ। एवं क्रमले हामीले फलादेश गर्न सक्छौँ। अर्थात् भनौँ हामीले आफ्नो फल आफै जान्न सक्छौँ। सर्वप्रथम हामीले ग्रहको स्थान, अवस्थिति र तिनीहरूको प्रकृति, यसका साथसाथै चक्र, शङ्ख र शिवको अवस्थिति अनुसार हामीले हाम्रो कस्तो भविष्य रहन्छ, हाम्रो जीवन कस्तो रहन्छ भन्ने बारेमा पूर्णतः आफैले फलादेश गर्न सक्छौँ आफ्नो। यसमा पनि केही विशेष कुराहरू छन्, जस्तो कि हातका अन्य स्थानमा पनि शङ्ख, चक्र रहँदाखेरि विशेष फल मिल्ने गर्छ भनेर बताएको छ। अन्य स्थानमा पनि जस्तो हातको हत्केलामा शङ्ख भयो, चक्र भयो भने यो शुभ प्रतीक मानिन्छ। यसले चाहिँ उन्नतिको, सम्पन्नताको फल दिन्छ। यसका साथसाथै जुन स्थानमा अब सम्बन्धित चक्र रहन्छ अथवा शङ्ख रहन्छ त्यो क्षेत्रलाई चाहिँ अब फलमा वृद्धि गराउँछ। हामीले यसको बारेमा त अगाडि पनि चर्चा गऱ्यौँ। यसै गरी चक्र जति स्पष्ट छन् त्यति नै प्रभावकारी हुन्छन्, यो चाहिँ विशेष रहन्छ। किन भन्दा अस्पष्ट चक्र शङ्खले अलिकति कम फल दिन्छन् भनेर बताएको छ। यसै गरी अब 10वटै चक्र रहने व्यक्ति चाहिँ चक्रवर्ती, धन सम्पन्न राजा हुन्छन् भनेर पनि बताएको छ। यसमा विभिन्न शास्त्रकारहरूको भिन्न भिन्न मत रहेको छ। यसै गरी हत्केलामा शङ्ख पनि देखिन सक्छ र त्यसको फल चाहिँ शुभ रहन्छ भनेर बताएको छ, विजयको प्रतीक हो भनेर बताएको छ। र देब्रे हातको तुलनामा दाहिने हातका शङ्ख, चक्रहरू चाहिँ अधिक प्रभावकारी हुन्छन्। अब दुईटै हातमा रहनु त अब प्रभावकारी हुनु नै हो, र पनि अब देब्रे हातको तुलनामा दाहिने हातमा चाहिँ अधिक चक्र रह्यो भने व्यक्ति अधिक सम्पन्न हुन्छ भनेर बताइएको छ। अधिक बलशाली हुन्छन्, सबल रहन्छन् अब धनको क्षेत्रमा, आर्थिक क्षेत्रमा र जुन पर्वतमा छन्, जुन क्षेत्रमा छन् तत्त क्षेत्रमा सबल रहन्छन् भनेर बताइएको छ। हस्तरेखा विशेष अन्तर्गतको शङ्ख, चक्र र शिवको फल विशेष कार्यक्रम आजका लागि यति नै। अर्को भेट हुने नै छ। कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै
ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुतिबाट म नारायण प्रसाद निरोला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषा